यी तीन तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने किनभने एउटै मितिमा निर्वाचन भएको थिएन। यसको कार्यकाल चाहिँ के हो भने फरक मितिमा सुरु भएकोले अहिले एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यसै पनि यो तीन तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापिकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै 3 चोटिमा गरेका थियौँ। 3 चरणमा हामीले गर्नु पर्यो। पार्लियामेन्टको चुनाव पनि हामीले विभिन्न चरणमा गर्नु परेको हामीसँग उदाहरणहरू छन्। त्यस निम्ति के हो भने अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन। र एउटा कुरा के छ भने अहिले यो 3 वटै तहको निर्वाचन एउटै मितिमा गर्नुपर्छ भन्ने जुन कथन अघि सारिएको छ, जुन यो न्यारेसन अगाडि सारिएको छ, यसको यो चाहिँ अलिकति कपटपूर्ण पनि देखिन्छ। किनभने अब स्थानीय निर्वाचनको मिति तोक्ने बेला आइसकेको छ। अब मिति तोक्नै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यता छ। स्थानीय तहको कार्यकाल अब समाप्त भइसकेको छ र जेठ 5 गते भित्रै स्थानीय तहको निर्वाचन हुनै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यताको कन्टेस्टमा अब अहिले आएर यो त थाप्नु कि होइन सांसदको पार्लियामेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला, एउटै प्याकेजमा गरौँला, त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र हो, स्थानीय सरकार विरुद्धको षड्यन्त्र हो। किनभने एउटा कुरा हामीले क्याटेगोरिकली के बुझ्नु जरुरी छ भने स्थानीय तह या कुनै पनि तह जनप्रतिनिधि विहीन प्रणालीको परिकल्पना यो संविधानले गरेको छैन। हाम्रो प्रणाली भनेको जनप्रतिनिधिमूलक प्रणाली हो। जनताका प्रतिनिधिहरूले शासन गर्ने हो। कन्सेन्ट अफ द गभर्न इज अ लेजिटिमेसी अफ द गभर्मेन्ट। शासितहरूको वैधता अर्थात् नागरिकहरूको वैधता, जनताको सहमति नै सरकारको वैधताको आधार हो। जबसम्म हामीले आफ्नो भोट दिँदैनौँ, जबसम्म हामी आफ्ना प्रतिनिधि निर्वाचित गर्दैनौँ, तबसम्म हाम्रो सरकारले वैधता पाउँदैन। यसकारण के हो भने जेठ 5 गते स्थानीय सरकारको कार्यकाल समाप्त हुँदैछ। 3 वटा मितिमा चुनाव भए पनि के हुन्छ भने पहिलो मितिमा जसरी चुनावको जब प्रक्रिया सुरु भयो त्यही मिति नै मानिन्छ। त्यो कानुनमा त्यही व्यवस्था छ। त्यसकारण असोजमा पनि भएको थियो भनेर अहिले त्यो तर्क गर्नु बेकार हो। संविधानको धारा 225 को जुन बन्दोबस्त हो त्यसलाई हामीले समग्र संवैधानिक प्रणालीको कन्टेक्स्टमा हामीले विचार गर्नुपर्छ। अब हामीले चाहिँ 6 महिना कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गराउनु पर्छ भनेको 6 महिनासम्म चाहिँ स्थानीय निकायलाई या स्थानीय तहलाई सरकारविहीन बनाउनु पर्छ, जनप्रतिनिधिविहीन बनाउनु पर्छ भन्ने संविधानको परिकल्पना होइन। यदि त्यो कसैले बुझेको छ भने त्यो गलत बुझाइ हो। त्यो बुझाइ संविधानको परिकल्पनामा आधारित छैन। एउटा कुरा म के भन्छु भने त्यो संविधानको त्रुटि होइन, संविधानले मिस्टेक गरेको होइन। संविधानले बडो एउटा चलाखीका साथ त्यो कहिलेकाहीँ चाहिँ एउटा यस्तो स्थिति आउला जब ठ्याक्कै त्यही मितिमा चुनाव गराउन नसक्ने एउटा असम्भव परिस्थितिमा त्यो चाहिँ एउटा फ्लेक्सिबिलिटी दिएको हो। तर यसको अर्थ के हो भने 6 महिनासम्म चाहिँ त्यसलाई चाहिँ त्यसको रिक्तता हुनुपर्छ, त्यसलाई जनप्रतिनिधि विहीन बनाउन मिल्छ भन्ने अर्थ गर्न मिल्दैन। त्यो भनेको लोकतन्त्र विरोधी अर्थ हो। संविधानको व्याख्या गर्दाखेरि जहिले पनि एउटा उद्देश्यमूलक व्याख्या गरिन्छ, एउटा केही मूल्य र मान्यतामा आधारित रहेर त्यो व्याख्या गरिन्छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई अगाडि बढावा दिने गरी व्याख्या गरिन्छ। लोकतन्त्रलाई स्थगित गर्ने गरी, लोकतन्त्रलाई निस्तेज गर्ने गरी, नागरिकको अधिकार र स्वतन्त्रतालाई कुल्चिने गरी संविधानको व्याख्या कहीँ पनि गरिँदैन। त्यसकारण यदि कसैले यो मानेको छ त्यो कपटपूर्ण व्याख्या हो। यो भन्नु कि कार्यकाल समाप्त भएको 6 महिनाभित्र जहिले चुनाव गराए पनि हुन्छ, 6 महिनापछि चुनाव गराउनु पर्छ भनेर कसैले अर्थ ग्रहण गर्न खोजेको छ भने त्यो कपटपूर्ण व्याख्या हो। त्यो लोकतन्त्र विरोधी व्याख्या हो। त्यो चाहिँ नागरिक प्रशासन विरोधी व्याख्या हो र त्यस्तो व्याख्या चाहिँ हामीले मान्ने छैन। संविधानको व्याख्या गर्दाखेरि जहिले पनि एउटा गुड फेथमा गरिन्छ। त्यो त एउटा अपवादको व्यवस्था हो। 6 महिनाभित्र गराउने भनेको त्यो चाहिँ एउटा एक्सेप्सनको हो, एक्सेप्सनल सिचुएसनमा त्यो भनिएको हो। सामान्यतया के छ भने स्थानीय होस् या कुनै पनि सरकार त्यो जनप्रतिनिधि विहीन रहन सक्दैन। त्यो त्यसको रिक्तता हुन सक्दैन। त्यसकारण एउटा के हो भने स्थानीय सरकारको निर्वाचनको तत्काल मिति तोकियोस्। त्यसमा कुनै छल कपटको कुरा गर्नु हुँदैन, कुनै चाहिँ ढाँट्ने कुरा गर्नु हुँदैन।
त्यो कुरा चाहिँ राष्ट्रलाई स्वीकार हुँदैन, त्यो हामी मतदातालाई स्वीकार हुँदैन। हामी लोकतन्त्रलाई स्थगित भएको हेर्न चाहँदैनौँ, हामी लोकतन्त्रलाई छलकपटको विषयवस्तु बनाएको हेर्न चाहँदैनौँ। राजनीतिक दलहरू बाध्य छन्, सरकार बाध्य छ। र एउटा कुरा म के भन्छु भने यो मिति तोक्ने जुन अधिकार हो वास्तवमा त्यो निर्वाचन आयोगकै अधिकार हुनुपर्छ। संसारका धेरै देशहरूमा चाहिँ के छ भने निर्वाचन आयोगले नै मिति तोक्छ। त्यसकारण के छ भने अब आफ्नो अनुकूलतामा चुनाव गराउने, आफ्नो प्रतिकूलतामा चुनाव नगराउने यो सुविधा कसैलाई पनि लोकतन्त्रमा प्राप्त हुन सक्दैन। जब जुन तहको कार्यकाल जतिखेर सिद्धिन्छ त्यो तहको चुनाव त्यही बेला हुनुपर्छ। अब होइन प्रतिनिधि सभाको विघटन अहिले सम्भव छैन, प्रतिनिधि सभाको अहिले निर्वाचन सम्भव छैन, सङ्घीय संसदको निर्वाचन अहिले सम्भव छैन, किनभने अदालतले नै परमादेश जारी गरेको छ। यो मरिसकेको संसदलाई बिउताएको हो, परमादेशले बिउताएको हो, प्रधानमन्त्रीको सिफारिसलाई बदल गरेको थियो। त्यसकारण के छैन अहिले आएर फेरि अर्ली इलेक्सनको कुरा गर्नु, आगामी चाहिँ के छैन प्रतिनिधि सभा फेरि भङ्ग गर्नु, त्यो चाहिँ संविधानको मूल्य मान्यताको बरखिलाफमा छ। किनभने नयाँ सरकारले अहिले चाहिँ के छैन विश्वासको मत त लिइसक्यो नि, विश्वासको मत लिइसकेपछि अनि त्यो सरकार चाहिँ के छैन पुरा कार्यकाल हुन्छ, बिचमै फेरि चाहिँ के छैन छोड्न पाइँदैन, बिचमै फेरि विघटन गर्न पाउँदैन। त्यो संविधानले कहीँ कतै त्यसको परिकल्पना गरेको छैन। त्यसै गरी प्रादेशिक सरकारहरूलाई अहिले भङ्ग गर्न पाइँदैन। प्रादेशिक चाहिँ के छैन प्रादेशिक चाहिँ जुन विधायिकाहरू छन् त्यसलाई अहिले डिजल्भ गर्न पाइँदैन। त्यो चाहिँ के छैन ती जनप्रतिनिधिमूलक निकायहरू हुन्, तिनीहरूको चाहिँ के छैन आफ्नो समयमा चाहिँ निर्वाचन हुन्छ, त्यो कार्यकाललाई चाहिँ के छैन छोटाउन पाइँदैन। र वास्तवमा के छैन जुन तरिकाले प्रतिनिधि सभा विघटन हुन्छ दुईटा स्थितिमा मात्रै आगामी चुनाव हुन सक्छ। या त चाहिँ के छैन विघटनले चाहिँ के छैन मान्यता पाएको हुनु पर्यो, अहिले त विघटनले मान्यता पाएन, अरू कार्यकाल समाप्त भएको हुनु पर्यो, कार्यकाल अहिले समाप्त भएको छैन, विघटनले मान्यता पाएको छैन, प्रादेशिक सभाहरू विघटन भएका पनि छैन, विघटन गर्न पनि पाइँदैन, मनोमानी तरिकाले स्वेच्छाचारी ढङ्गले विघटन पनि गर्न पाइँदैन। त्यसकारण एउटै कुरा हामीले के बुझ्नु जरुरी छ भने फेरि एउटा कुरा के छैन जस्तो जेठ 5 गतेपछि स्थानीय सरकार कसरी सञ्चालन हुन्छ, त्यहाँको चाहिँ बजेटरी एलोकेसन्सहरू कसरी हुन्छ, त्यहाँको विकास निर्माण कसरी हुन्छ, त्यहाँ त्यसले गर्ने सेवा र सुविधाहरू कुन निकायले दिन्छ। हामी 20 वर्षसम्म हामीले कटु एउटा अनुभव बोकेका छौँ। हाम्रो मुलुक चाहिँ के छैन स्थानीय सरकार विहीन अवस्थामा रह्यो र आम जनताको सरोकारको 80% 90% जनताको प्रत्यक्ष सरोकारको डे टु डे सरोकारको विषय भनेको स्थानीय सरकार हो र त्यसलाई चाहिँ के छैन प्रतिनिधि विहीन बनाएर राख्न मिल्दैन, त्यो सरकार विहीन बनाएर राख्न सक्दैन, त्यसलाई रिक्त बनाएर राख्न सकिँदैन। त्यो लोकतन्त्रको विरोधमा छ, त्यो चाहिँ संवैधानिक मूल्य र मान्यताको खिलाफमा छ र त्यो चाहिँ के छैन कपटपूर्ण हुन्छ। त्यसकारण के छैन कुनै पनि षड्यन्त्रलाई हामीले चिर्नुपर्छ। त्यसकारण के छैन अहिले स्थानीय सरकारको निर्वाचनको मिति तोक्नै पर्छ र तोकिएको मितिमा चुनाव गराउनुपर्छ र अब प्रतिनिधि सभाको पनि अहिले चुनाव गराउने यो सबै वितण्डाहरू हुन्। यो चाहिँ के छैन निर्वाचन स्थानीय सरकारको निर्वाचन नगराउने त्यो एउटा परिपन्च हो, त्यसलाई एउटा धोखाको रूपमा हामीले बुझ्नुपर्छ, त्यो कपटको रूपमा बुझ्नुपर्छ र यस्ता कुरालाई नेपाली जनताले प्रतिकार गर्नेछन्। धन्यवाद। थ्याङ्क यू सो मच। यसरी नै यही ठाउँमा अन्तर्क्रिया गरेका थियौँ, बहस गरेका थियौँ। त्यो बेला पनि स्थानीय तहको चुनावको सम्बन्धमा धेरै बहस गर्नुपर्ने स्थिति थियो, हामीले बहस गरेका थियौँ। अब अहिलेको सन्दर्भमा 2-3टा प्रश्नहरू उठेको छ। सबभन्दा पहिलो सवाल अब स्थानीय तहको चुनाव समयमा गर्ने कि नगर्ने भन्ने त सवाल छँदै छैन। मलाई लाग्छ कोही पनि अहिलेको सत्तारूढ दलदेखि लिएर तपाईँ हामी कोही पनि स्थानीयको तहको चुनाव समयमै गर्नुपर्छ हामी भनेका छौँ, सबैले त्यही भन्नुभएको छ। पहिलो सवाल यो। दोस्रो सवाल अलिकति अर्ली इलेक्सनको कुरा आएको छ, विशेष गरी स्थानीय तह सँगसँगै प्रतिनिधि सभाको चुनाव गर्न सकिन्छ सकिन्न भनेर म प्रदेशको कुरा अलिकति पछाडि जोड्छु। प्रतिनिधि सभा र स्थानीय तहको चुनाव सँगसँगै गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु पनि भएको छ। अलिकति त्यसलाई हामी प्रतिनिधि सभाको चुनावलाई अलिकति अर्ली इलेक्सन, किनभने स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो होइन। तर प्रतिनिधि सभाको चुनाव 2074 साल मङ्सिरमा भएको, मङ्सिरमा 2 चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको, 2 चरणमा भएको हो।
त्यसले गर्दाखेरि अलिकति पछाडि प्रतिनिधि सभाको चुनाव अलिकति पछाडि गर्नुपर्ने स्थिति छ र अहिले अलिकति संसद अलिक गतिरोध छ। म अलिकति यहाँ संसदमा आफै सांसद पनि भएको हुनाले संसदको कुरा पनि गर्नुपर्ने स्थिति छ, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभामा विगत लामो समयदेखि चाहिँ अवरुद्ध भइरहेको स्थिति छ, त्यहाँ चल्न दिएकै छैन। प्रमुख प्रतिपक्षी दलले संसदलाई चल्न नदिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले दुईचोटि विघटन भएको प्रतिनिधि सभालाई हामीले बिउजायौँ, जनताको आन्दोलनले तपाईँ हामी सबैको तागतले प्रतिनिधि सभालाई हामीले बिउजायौँ होइन, मृत्युशयमा गएको प्रतिनिधि सभा बिउज्यो। तर हाम्रो जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसारको जुन गति लिनु पर्थ्यो संसदले, प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभा त एउटा स्थायी सदन हो, अहिले फेरि राष्ट्रिय सभाको चुनाव भइरहेछ, त्यसमा पनि अलिकति बहस गरौँला। त्यसले गति लिन सकेन, त्यहाँ संसद अवरोध भएको भएछ। त्यसकारण सँगसँगै स्थानीय तहको चुनावको सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि गर्न सकिन्छ कि किन नगर्ने भन्ने बहस पनि भएको छ। यसमा पनि हामीले छलफल गर्नुपर्छ। तेस्रो कुरा, अब त्यहाँ प्रदेश पनि जोडिएको छ। प्रदेश जोडिसकेपछि एकैचोटि तीनैवटै तह, मैले तीनटा कुरा गरेँ। स्थानीय तहको चुनाव समयमा गर्नुपर्छ, यसमा विवादै छैन। स्थानीय तहको चुनाव सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि किन नगर्ने भनेर जोडिएको छ। तर प्रदेश सभाको त्यति बहस भएको छैन। जब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकैचोटि भएको थियो भने प्रदेश सभालाई किन छुटाउने भन्ने पनि अलिक त्यो प्रश्न छ। त्यसकारण मैले अलग अलग तीनटा पाटामा अलग अलग अलिक संक्षिप्तमा आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो स्थानीय तहको चुनाव। अब स्थानीय तहको चुनावमा दुईटा कुराहरू, अहिले निर्वाचन आयोगले चुनावको मिति लगभग सिफारिस गरेको अवस्था छ। नेपाल सरकारले चुनावको सिफारिस गरेको छ र निर्वाचन आयोगलाई, हाम्रा पूर्व वक्ताहरूले निर्वाचन आयोगलाई नै के अरे चुनावको मिति तोक्ने, विशेष गरी स्थानीय तहको र अथवा तीनवटै तह छन् हामी कहाँ, निर्वाचन आयोगलाई नै मिति दिने भन्ने कुरा जुन राख्नु भएको छ त्यसमा मेरो आंशिक मात्रै सहमति छ। कतिपय कुराहरूमा कस्तो छ भने, स्थिति कस्तो छ भने हामीले तत्कालीन सरकार पनि हेऱ्यौँ, कहिलेकाहीँ हाम्रो राज्यको संरचनाहरूले त्यति काम गर्दैन र मलाई के लाग्छ भने यति मिति त्यसरी निर्वाचन आयोगलाई दिनुभन्दा बरु कानुनभन्दा पनि म चाहिँ संविधानमै लेख्नुपर्छ भनेर मान्यता राख्छु। विशेष गरी जस्तो निर्वाचन सम्बन्धी ऐनमा के लेखेको छ भने स्थानीय तहका पदाधिकारीहरूको समय सकिनुभन्दा 2 महिना अगाडि जसरी चुनाव गर्नुपर्छ भनेर जसरी लेखियो, जस्तो हेर्नुहोस् न अहिले राष्ट्रिय सभाको चुनाव भइरहेको छ, पर्सि 12 गते चुनाव हुँदैछ। 1 महिना अगाडिदेखि चुनावी प्रक्रिया सुरु भयो होइन, 1 महिना अगाडिदेखि, किनभने फागुन 20 गते यो नयाँ सेट आउँछ। फागुन 20 गते 21 गते पछि नयाँ सेट 20 जनाको, राष्ट्रिय सभामा 20 जनाको अर्को नयाँ सेट आउँछ। 1 महिना अगाडिदेखि जसरी चुनाव प्रक्रिया सुरु भयो त्यसरी नै मलाई त के लाग्छ भने यो विषय हामीले संविधानमा किन नलेख्ने। त्यसकारण संविधानमै बरु होइन, तीनवटा जसरी हामीले बजेट हेर्नुहोस् न, हामीले विगत सरकार मैले भन्न खोजेँ अघिल्लो हामी साबिक एकात्मक व्यवस्थामा बजेट कहिले पनि समयमा नआएको हुनाले हामीले बाध्य भएर संविधानमा के लेख्यौँ भने जेठ 15 गते बजेट ल्याउने भनेर हामीले संविधानमा लेख्यौँ। मैले यो किन जोड्दैछु भने अब हामीले चुनावका कुराहरू पनि बरु प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने, प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने र स्थानीय तहको चुनाव पनि 2 महिना अगाडि नै किन नगर्ने भनेर बरु सबभन्दा राम्रो चाहिँ संविधानमा लेख्दा हुन्छ। पहिलो विषय हो। अब दोस्रो, अब यसको अवधिको कुराहरू, विशेष गरी संविधानको हामीले स्थानीय तहको चुनावको कुरा गर्दा संविधानका 3टा धाराको म कुरा गर्छु। संविधानको धारा 214ले के भनेको छ भने स्थानीय तहको कार्यकारिणी जुन अधिकारको कुरा गर्छ, त्यसले कार्यकारिणी अधिकार चाहिँ स्थानीय गाउँपालिका र नगरपालिकामा हुनेछ भनेर 214 मा लेखिएको छ। 215 मा के छ भने 215 त्यहाँ गाउँपालिकाको कुरा गरेको छ। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यको समय अथवा अवधि 5 वर्षको हुनेछ भनेर 215 मा लेखेको छ संविधानको धारा। 216 नगरपालिकासँग सम्बन्धित छ र नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, के अरे वडा अध्यक्ष र वडा सदस्यको समय अवधि भनेको 5 वर्षको भनेको छ। अब त्यहाँ तिनै संविधानका ती दुईटा धारा 215 र 216 हामीले हेर्यौँ भने के भनेको छ भने त्यसको समय कसरी सकिन्छ त भनेपछि निर्वाचित जनप्रतिनिधिको समय सकिने भनेको 3टा कारण दिएको छ, त्यहाँ संविधानमा लेखेको छ। नम्बर 1, निर्वाचित जनप्रतिनिधि होइन पदाधिकारीले राजीनामा गरेमा उहाँहरूको अवधि सकिन्छ। नम्बर 2, होइन उहाँको मृत्यु भएमा अवधि सकिन्छ। नम्बर 3, 5 वर्षको समय पुरा भएमा अवधि सकिन्छ। भनेपछि स्पष्ट साथ के लेख्यो भने
5 वर्षको समयको अब काउन्टडाउन होइन, त्यसको बेन्चमार्क चाहिँ के हो? 5 वर्षको समयको बेन्चमार्क के हो भने निर्वाचन आयोगले गरिसक्यो, निर्वाचन हेर्न आइसक्यो। त्यो बेन्चमार्क भनेको के हो भने 2069 सालको जेठ 5 गते सबैको समय भनेको 5 वर्ष सकिन्छ। अब 6 गतेपछि के हुने भयो भने अर्को सेट आउनु पर्यो। भनेपछि यसरी यो निर्वाचन आयोग हामीले संविधानमै टेकेर होइन, संविधानलाई टेकेर, किनभने अब त्यो स्थानीय तहको चुनावलाई अलिकति पछाडि सार्छु, पछाडि जानुपर्छ भनेर त्यो त्यसरी संविधानले त्यो भनेको पनि छैन, त्यसरी लेखेको पनि छैन। मैले अघि भन्न खोजेको अघि कार्यपालिका कुरा भन्दैछु, किनभने कार्यकारी शक्ति चाहिँ केमा छ भनेपछि गाउँपालिका र नगरपालिकामा छ। त्यसपछि त्यो गाउँपालिका र नगरपालिकाको चुनाव भनेको प्रत्यक्ष चुनाव हुन्छ। त्यसलाई टेकेर गाउँ कार्यपालिकाको चुनावलाई टेकेर अनि सभाको चुनाव हुने हो, गाउँ सभा र नगर सभाको चुनाव हुने हो। त्यसकारण चुनाव पछाडि सर्दैन। मलाई लाग्छ यो गठबन्धन दलले पनि चुनावलाई पछाडि सार्छ जस्तो मलाई लाग्दैन। अब दोस्रो, अब अलि इलेक्सनको कुराहरू म क्विकली कुरा गर्छु। अब प्रतिनिधि सभाको चुनाव हामी अलि गर्न सक्ने कि नसक्ने? तपाईँले हेर्नुहोस् त, म राष्ट्रिय सभाको सांसद हो, तर प्रतिनिधि सभामा एक किसिमले त्यो प्रतिनिधि सभामा 14 जना सांसदको लाई निकाल्नुपर्छ अरे। अब त्यो निर्वाचन आयोगले मान्यता दिइसक्यो, त्यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ। जब सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा गर्न पाइँदैन, सभामुखले गरेको निर्णयमा पनि संसदमा कुरा गर्न पाइँदैन भनेर नियमावलीमा लेखेको छ, उता संविधानमा लेखेको कुराहरूमा होइन ती एकरो चाहिँ होइन त्यो संसद अवरुद्धको छ, अवरुद्ध छ। त्यसो हो भने अब संसदको अलिगेसन किन नगर्ने, प्रतिनिधि सभाको अलिगेसन किन नगर्ने भनेर जोडियो यहाँ, यो विषय जोडियो। अब मैले यो भन्न खोजेको के हो भने यदि सम्भव छ, किनभने दुनियाँमा असम्भव भन्ने कुराहरू कहीँ पनि छैन। हामी 3 तहको चुनाव एकैचोटि गर्न सक्छौँ, प्रतिनिधि सभाको पनि सक्छौँ, 3 तहको एकचोटि गर्न सक्छौँ। तर म अलिकति क्विकली, अब यदि प्रतिनिधि सभाको चुनाव अर्ली गर्ने हो भने, किनभने हामीले त मुङ्सिरमा त चुनाव गर्नै छ, मुङ्सिरमा चुनाव गर्नै छ, अब वैशाख जेठमा चुनाव गर्ने हो भने हामीले प्रतिनिधि सभामा एउटा सङ्कल्प प्रस्ताव पास गर्न जरुरी छ। त्यो सङ्कल्प प्रस्ताव पास गरिसकेपछि, किनभने शेरबहादुर देउवा जुन प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ संविधानको धारा 76 को उपधारा 5 को प्रधानमन्त्री हो। किनभने प्रतिनिधि सभाको विघटन भनेको 76 को उपधारा 5 को प्रधानमन्त्रीले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर त्यो संविधानमा नै व्यवस्था छ। सम्मानित सर्वोच्च अदालतको व्याख्या फैसला पनि थियो। तर समस्या आउन सक्छ। त्यसकारण सङ्कल्प प्रस्तावमा सबै राजनीतिक दलहरू, मैले भनेको बहुमतले त पास गर्छ, किनभने अहिलेको गठबन्धनसँग बहुमत छ। तर नेकपा एमाले त दुईचोटि अघि इलेक्सन गरौँ भनेर दुईचोटि विघटन गरेको अवस्थामा सम्भवतः सायद मलाई लाग्छ नेकपा एमाले पनि यसको विरुद्धमा जाँदैन, उनले पनि सङ्कल्प प्रस्ताव पास गर्छ। मैले यो प्रतिनिधि सभा पनि जोडेँ। यदि त्यो हुन सक्यो भने सबैभन्दा फार द बेटर हुन्छ। हामी स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्न सक्छौँ, किनभने यसले निकासै दिइरहेको छैन। अहिले संसद प्रतिनिधि सभा निकासै दिइरहेको छैन। प्रतिनिधि सभाको कारणले राष्ट्रिय सभाको खाँबो चित्ताउने काम भएको छ। हामी जस्ता स्वतन्त्र सांसदलाई पनि बोल्न पाइएको छैन। हेर्नुहोस् त, त्यहाँ प्रतिपक्ष र सत्तापक्षको विवादको कारणले हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि बोल्न दिएको छैन। मैले यो प्रतिनिधि सभाको कुरा गरेँ। अब म प्रदेश सभामा जान्छु। प्रदेशको अलिकति जटिल छ। हेर्नुहोस्, हामी प्रतिनिधि सभाको बरु सक्छौँ, सहिले सक्छौँ, त प्रदेश सभा कस्तो छ भने हामी कहाँ 3 तहका सरकार भए, 3 तहका सरकार संविधानको अलग अलग धाराबाट बनेका छन्। किनभने यहाँ प्रधानमन्त्री जसरी संविधानको धारा 76 को उपधारा 5 अनुसार बने जस्तै हाम्रो प्रदेशका मुख्यमन्त्रीहरू संविधानको धारा 168 को, मलाई लाग्छ 168 1 देखि 5 सम्म, यहाँ 76 1 देखि 5 छ जस्तै, त्यहाँ 168 को 1 देखि 5 छ जस्तै छ। र अहिले गण्डकी प्रदेश बाहेक अरू सबै प्रदेशका मुख्यमन्त्रीहरू 168 को उपधारा 2 का मुख्यमन्त्री हुन्। अब त्यहाँ 168 को उपधारा 2 को मुख्यमन्त्रीले प्रदेश सभा विघटन गर्नलाई गाह्रो छ, किनभने स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। 168 को 5 ले गर्न सक्ला होइन, गर्न सक्ला, तर पनि त्यो प्रदेशमा सङ्कल्प प्रस्ताव जरुरी छ। तर 168 को 2 ले त्यहाँ जान सक्दैन। त्यसकारण प्रदेशको अलि जटिल छ। तर यसको लागि पनि राष्ट्रिय सहमति होइन, नेकपा एमाले किनभने को सहित सहमति भयो भने सबै प्रदेशमा, किनभने गठबन्धनको सरकार भएको हुनाले सबै प्रदेशले पनि हामी जाउँ, बरु चुनावमा जाउँ भनेर सबैले सर्वसम्मत रूपमा होइन, अथवा बहुमतको आधारमा, त्योभन्दा पनि होइन, छलफल आपसी सहमति लागेको आधारमा हामी चुनावमा जाउँ भनेर त्यसरी सहमति भयो भने त्यो पनि सम्भव छ। त्यसकारण हामी असम्भव भन्ने कुराहरू अघि पनि मैले भने दुनियाँमा छँदै छैन। यसरी भयो भने यो साइकल फेरि यहाँ फेरि निर्वाचन आयोग जोडियो। निर्वाचन आयोगले पनि 3 तहको चुनाव मैले एकैचोटि गर्न सक्छु भन्नु पर्यो
होइन, त्यो निर्वाचन आयोगको कुरा हो। तर 2 तहको चुनाव पनि म सक्छु होइन, अहिले मिडियामा आएअनुसारको गाह्रो छ, अप्ठ्यारो छ भनिरहेको छ। तर सरकारले गरिसकेपछि किन निर्वाचन आयोग जुन संवैधानिक निकाय हो, म सक्दिनँ भन्न पाउँदैन, उसले पनि गर्नुपर्ने स्थिति आउँछ। त्यसकारण मैले यो सम्मतमा सबै कुरा गरेँ। त्यसकारण स्थानीय तहलाई भ्याकुम राख्न पाइँदैन, किनभने विगतमा पनि 54 सालमा जुन चुनाव भइसकेको स्थानीय निकाय, किन विगतको स्थानीय निकाय र अहिलेको स्थानीय तहमा आकाश जमिनको फरक छ। हेर्नुहोस्, विगतको स्थानीय निकाय भनेको विकेन्द्रीकृत अधिकार प्रयोग गर्थे, विकेन्द्रीकृत अधिकार पर्थे। तर अहिलेको स्थानीय तह भनेको संवैधानिक अधिकार प्रयोग गरेका छन्। स्थानीय तहको अधिकारहरू संविधानमा लिपिबद्ध छ, राज्य शक्तिको अधिकार प्रयोग गर्छन् भनेर संविधानको धारा 56 मा लेखेको छ। किनभने स्थानीय तहको एकल अधिकार, साझा अधिकार संविधानमा छ होइन। कार्यपालिकीय, न्यायपालिकीय र व्यवस्थापकीय अधिकार स्थानीय तहले प्रयोग गर्छन्। त्यो अधिकारको प्रयोग चाहिँ कर्मचारी गर्न सक्दैनन्। विगतमा गरेका थिए तर अहिले असम्भव छ।